हेलो फ्रेन्ड नमस्कार। म आज यो क्लास 12 को एक्सपोनेन्शियल सिरिज र लोगारिथमिक सिरिजको सम प्रोब्लम र फर्मुलाहरू इस्टाब्लिश कसरी गर्ने भन्ने भिडियो लिएर उपस्थित भइसकेको छु। यसलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। मैले इम्पोर्टेन्ट यानीमा सोधिराखेको क्वेशनहरू पनि गराउने छु। यहाँ तपाईले देख्नु भएको छ एक्सपोनेन्शियल एन्ड लोगारिथमिक सिरिज। पहिला हामीले एक्सपोनेन्शियल सिरिजको बारेमा डिस्कस गर्नेछौँ। एक्सपोनेन्शियल फंक्सनको डेफिनेसनहरू साथीहरूलाई थाहा नै छ। एक्सपोनेन्शियल फंक्सन एनी फंक्सन अफ द फर्म y = fx = a raised to the power x where a is greater than 0 and a not equal to 1। यहाँ a को भ्यालु 1 हुँदाखेरि के हुन्छ, 1 का पावर जतिसुकै हुँदा पनि त्यसको एन्सर के आउँछ त 1 आउँछ। द्याट इज कन्स्ट्यान्ट फंक्सन भन्छ। त्यही भएर एक्सपोनेन्शियल फंक्सनमा a का भ्यालु 1 हुँदैन र यो x भनेको के हो त भेरिएबल हो। यो फिक्स a भनेको फिक्स नम्बर हुन्छ त्यहाँ हैन, 2 हुन सक्छ, 1/2 1/3 अथवा कुनै नम्बर हुन सक्छ 1 भन्दा ग्रेटर देन 1 भन्दा ठुलो नम्बर हो त्यो है। अब यो x का भ्यालु कति हुन्छ त त्यो भेरिएबल हो। x भनेको यहाँ भेरिएबल छ, एक्सपोनेन्टमा भेरिएबल छ यहाँ है। x को भ्यालु चाहिँ नेगेटिभ पोजिटिभ एनी रियल नम्बर हुन सक्छ भनेको अब हामीलाई थाहा नै छ। एक्सपोनेन्शियल फंक्सनको डोमेन हाम्रो के हुन्छ त एनी रियल नम्बर हुन्छ, -इन्फाइनाइट टु इन्फाइनाइट हुन्छ भने यसको चाहिँ रेन्ज कति हुन्छ त भन्दाखेरि चाहिँ पोजिटिभ नम्बर मात्र भन्छ। x का भ्यालुमा नेगेटिभ राख्दा पनि जतिसुकै राख्दा पनि यसको भ्यालु के आउँछ त पोजिटिभ आउँछ भनेको एक्सपोनेन्शियल फंक्सनको डोमेन चाहिँ के हुँदो रहेछ त -इन्फाइनाइट टु इन्फाइनाइट हुन्छ भने यसको रेन्ज भनेको पोजिटिभ नम्बर, पोजिटिभ रियल नम्बर आउँछ। त्यो हामीले पहिले पढिसकेको कुरा छ है त। इज कल्ड एन एक्सपोनेन्शियल फंक्सन। द इन्भर्स अफ एक्सपोनेन्शियल फंक्सन इज कल्ड लोगारिथमिक फंक्सन which is denoted by log x with base a। log x with base a यसलाई लोगारिथमिक फंक्सन अथवा सर्टकटमा हामीले यसलाई के भनिन्छ लग फंक्सन भनेर भनिन्छ। अब यहाँ हामीले चाहिँ यो क्लास 12 मा हामीले एक्सपोनेन्शियल सिरिजमा हामीले के गर्छ त भन्दाखेरि स्पेशल टाइप अफ एक्सपोनेन्शियल फंक्सन मात्र लिन्छ। त्यो एक्सपोनेन्शियल फंक्सनको चाहिँ स्पेशल टाइप भनेको के त भन्दाखेरि चाहिँ y बराबर e रेज टु दी पावर x वेयर e भनेको के हो त, e भनेको एउटा इरेशनल नम्बर हो। e भनेको है एउटा म्याथमेटिसियन लियोनार्ड इल्युरले पत्ता लगाएको हुनाले यसलाई चाहिँ हामीले इल्युर नम्बर पनि भनिन्छ। यो यसको बेसमा e मात्र लिएर हामीले चाहिँ सिरिजको एक्सपान्सन गर्छौं e का पावर x को है, y = e का पावर x। यसैलाई फेरि इफ एन्ड ओन्ली इफ हामीले के लेख्न सकिन्छ x = log y विथ बेस e। यसलाई हामीले चाहिँ नेचुरल लग फंक्सन भन्छ। नेचुरल लग फंक्सन, नेचुरल लग भनेको बेसमा हाम्रो e छ भने यो एक्सपोनेन्शियल र लोगारिथमिक सिरिजको साइन्स र इन्जिनियरिङमा एकदम के रे इम्पोर्टेन्ट एप्लिकेसनहरू हुन्छ। त्यही भएर हामीले यो सिरिज हामीले यहाँ पढ्नुपर्ने छ। अब e भनेको बेस छ, e भनेको 2 र 3 को बीचमा पर्ने इरेशनल नम्बर हो। यो पनि हामीले प्रिभियस क्लासमा पढिसकेको कुरा छ। त्यही we have e = limit n tends to infinite 1 + 1/n raised to the power n। स्विस म्याथमेटिसियन लियोनार्ड इल्युरले पत्ता लगाएको हुनाले यसलाई इल्युर नम्बर पनि भनिन्छ। यो नम्बर चाहिँ 2 र 3 को बीचमा पर्छ है त। वेयर हुँदो रहेछ त e लाइज बिट्विन 2 and 3। 2 र यसको चाहिँ यो इरेशनल नम्बर हो, यो टर्मिनेटिङ डेसिमल आउँदैन है, यो इरेशनल नम्बर हो। यो इरेशनल नम्बर हो भनेर हामीले चाहिँ थ्योरम पनि छ, त्यो हामीले प्रुफ गर्नु पर्दैन यो क्लासमा। हामीले सिम्पली बुझ्ने मात्र। यो 2 र 3 को बीचमा पर्ने इरेशनल नम्बर रहेछ। यो 2 र 3 को बीचमा कसरी पर्छ भनेर मैले यसको एक्सपान्सन सहित तपाईहरुलाई बुझाइदिने छु र फर्मुला e पावर x को एक्सपान्सन गरिने छ। त्यसपछि चाहिँ हामीले सम प्रोब्लमहरु आजको भिडियोमा मैले तपाईहरुलाई गराउने छु। e = 2.7182 ... हुँदै जान्छ है त। ल अब ओके ल हेर्नुस् है। अब यो e भनेको यसलाई एक्सपान्सन गर्दा यसको एन्सर कति आउँछ भनेर चाहिँ जस्तो अब हामीले चाहिँ पहिला हामीले बाइनोमियल एक्सपान्सन 1 + x रेज टु दी पावर n यसको बाइनोमियल एक्सपान्सन हामीले गरिसकेको छ। योको भ्यालु चाहिँ पोजिटिभ इन्टिजर हुँदा चाहिँ यो यसको फाइनाइट एउटा टर्म आउँथ्यो, n + 1 एउटा टर्म आउँथ्यो। यदि n का भ्यालु रियल नम्बर छ र x मोड अफ x इज लेस देन 1 छ भने यो यसलाई एक्सपान्सन गर्दा कहाँ जान्छ त इन्फाइनाइट सम्म पुग्छ, इन्फाइनाइट सम्म पुग्छ है त। ल त्यही फर्मुला हामीले यहाँ युज गर्न सकिन्छ। हियर e को भ्यालु मैले निकाल्दै छु है त। ओके इफ n इज ग्रेटर देन 1, यदि n चाहिँ ग्रेटर देन 1 छ भने दिस इम्प्लाइज 1/n इज लेस देन 1 हुन्छ है। किनभने जस्तै हामी n इज ग्रेटर देन 1, 2 इज ग्रेटर देन 1 छ
2 इज ग्रेटर देन 1 छ भने यसको रेसिप्रोकल गरौँ त रेसिप्रोकल 1/2 1/1 1 2 चाहिँ ग्रेटर थियो भने 1/2 ठुलो हुन्छ कि 1 ठुलो हुन्छ अभियसली 1 ग्रेटर हुन्छ कि हुँदैन रेसिप्रोकल गरेको है n को रेसिप्रोकल 1/1 का रेसिप्रोकल भनेको 1 नै हुन्छ भने पछाडी अब n ग्रेटर देन 1 हुँदाखेरि 1/n लेस देन 1 हुँदो रहेछ भने अब मैले यहाँ हाम्रो डेफिनेसनमा 1 + 1 x रेज टु n को 1 + nx plus n into n minus 1 x square 2 factorial plus divided by r factorial x raised to the power r plus dot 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 dot, dot to infinity सम्म जान्छ यदि x का भ्यालु लेस देन 1 छ र n एनी रियल नम्बर हो भने हाम्रो बाइनोमियल एक्सपान्सनको यो इन्फाइनाइट सम्म जान्छ भन्ने हामीले पढिसकेको छ हैन 1 + nx plus n into n minus 1 by 2 factorial x square plus n into n minus 1 n minus 2 divided by 3 factorial x power 3 plus dot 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 गर्दै यदि x का पावर r आयो भने x का पावर r यहाँ x का पावर 3 हुँदाखेरि n minus 2 सम्म घटाइएको थियो n बाट भने x का पावर r हुँदा n into n minus 1 dot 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 n minus 2 गर्दै n minus r minus 1 ब्र्याकेट ओपन गर्दा n minus r plus 1 divided by r factorial x power r अब यो कहाँसम्म जान्छ त इन्फाइनाइट सम्म जान्छ भने जस्तै अब हेर्नुस् है यहाँ n इज ग्रेटर देन 1 हुँदा 1/n इज लेस देन 1 भनेपछि यो थ्योरम चाहिँ यो बाइनोमियल एक्सपान्सन हामीले चाहिँ युज गर्न पाइयो यहाँ है त दैट इज e is equal to limit n tends to infinite 1 plus 1/n raised to the power n this is equal to limit n tends to infinite यो फर्मुला लगाइदिनु त x का ठाउँमा यहाँ हाम्रो कति छ इट इज 1 plus n का ठाउँमा कति छ n into x nx plus n into n minus 1 x square that is x square का ठाउँमा हाम्रो x का ठाउँमा कति छ 1/n that is 1/n square divided by here 2 factorial plus फेरि यहाँ हेर्नुस् त n into n minus 1 n minus 2 1/n क्यूब हुने भयो divided by 3 factorial plus dot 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 हाम्रो कहाँसम्म जान्छ त इन्फाइनाइट सम्मै पुग्ने भयो है त दिस इज इक्वल टु प्लस यहाँ हाम्रो क्यान्सल आउट भयो कति भयो यहाँ 1 भयो है त प्लस फेरि यहाँ हेर्नुस् है यहाँबाट n कमन ल्याउन सकिन्छ यहाँबाट n कमन ल्याउनु भयो भने के हुन्छ n कमन आयो यहाँ यो n minus 1 बाट n कमन आउँदाखेरि यहाँ कति बाँकी बस्छ 1 divided by n हुने भयो ब्र्याकेट खोल्नुस् त n into 1 भनेको n minus 1 n कमन ल्याएको है त divided by 2 factorial into 1/n square 1/n square plus फेरि सिमिलरली फेरि यहाँबाट n कमन ल्याउनुस् त n कमन आए पछाडी 1 minus 1/n फेरि n कमन आयो 1 minus 2 divided by n by 3 factorial 1/n क्यूब ल हेर्नुस् है अब यो n स्क्वायरले n into n स्क्वायर यो क्यान्सल आउट भयो अनि यहाँ n into n अनि यहाँ पनि n छ n क्यूब भयो यहाँ डिवाइडेड बाइ 1/n क्यूब छ n क्यूब हाम्रो क्यान्सल आउट भयो भने हामीले कति आयो त यहाँ हेर्नुस् त ल यसलाई मैले यहाँ माथि कपी गरे है त दिस इज इक्वल टु हाम्रो कति आयो लिमिट n टेन्ड्स टु इन्फाइनाइट आउट 1 minus 1 divided by n upon 2 factorial plus फेरि n क्यूब क्यान्सल आउट भयो 1 minus 1/n into 1 minus 2 divided by n by 3 factorial plus dot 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 हुँदै गइहाल्यो है त ल हेर्नुस् त अब यहाँ n टेन्ड्स टु इन्फाइनाइट लाउनु भयो भने के हुन्छ n टेन्ड्स टु इन्फाइनाइट वी हेभ 1/n 1/infinite इक्वल टु 0 यो टर्म 0 भयो 1/infinite 0 1/infinite 0 2/infinite 0 द्याट इज के भयो प्लस यो 1 छँदैछ प्लस 1 दिस इज 0 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल यो टर्म 0 भयो प्लस डट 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 यस दिस इज इक्वल टु 1 प्लस यो 1 लाई हामीले के लेख्न सकिन्छ 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस डट डट डट
ओके दिस इज द भ्यालु अफ ई भनेको कति रहेछ हेर्नुस् त 1 + 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस इन्फाइनाइटसम्म सम गर्यो भने ई को भ्यालु आउँछ। अब यो ई को भ्यालु 2 र 3 को बिचमा पर्छ कि पर्दैन भनेर हामीले प्रुफ गरौँ है त ल गरौँ है त। ओके यो भर्खरै हामीले के प्रुफ गर्यौँ वी हेभ ई बराबर /2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस डट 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 2 कहाँसम्म पुग्छ इन्फाइनाइटसम्म पुग्छ है त इन्फिनिटीसम्म पुग्छ। ल अब यसलाई अर ई इक्वल टु 1 + 1/1 1 फ्याक्टोरियल इज 1 सो 1/1 कति भयो हाम्रो 1 1 + 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस डट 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 टु इन्फाइनाइट है त। अर हाम्रो 1 + 1 कति हुन्छ 2 द्याट इज 1 + 1 2 यता ल्याउँदाखेरि हाम्रो के हुन्छ ई - 2 इक्वल टु 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस डट डट डट। ल हेर्नुहोस् है 1/2 भनेको कति आउँछ 1/2 भनेको 0.5 आउँछ 1/3 0. something द्याट इज दिस अल गिभ्स पोजिटिभ। यहाँ नेगेटिभ छ त कतै छैन नेगेटिभ छैन भने यो यहाँ 0.5 आउँछ 1/6 गर्नुहोस् यहाँ 1/4 फ्याक्टोरियल भनेको 4 × 3 × 2 गर्दै जानुहोस् हैन 0. something एडिसन गर्दै जानुहोस् द्याट इज यो हाम्रो चाहिँ के हुन्छ त यो भ्यालु छ नि जुन यो 0 भन्दा त अभियसली के हुन्छ त ग्रेटर नै हुन्छ 0. something आउँछ 0 भन्दा यो भ्यालु के हुन्छ त ठुलो हुन्छ द्याट इज अर सो दिस भ्यालु इज ग्रेटर देन 0 अर ई - 2 इज ग्रेटर देन 0 यो एचएस र आरएचएस त हाम्रो इक्वल छ नि त। यदि यो भ्यालु ग्रेटर देन 0 छ भने लेफ्ट ह्यान्ड साइडको पनि ग्रेटर देन 0 हुनु परेन द्याट इज ई - 2 इज ग्रेटर देन 0 दिस इम्प्लाइज ई इज ग्रेटर देन 2 ई को अब यो ई को भ्यालु 3 भन्दा सानो हुन्छ भनेर हामीले देखाउँछौँ है त। यसलाई हामीले चाहिँ आई मान्दिउँ ई इज ग्रेटर देन 2 ल हेर्नुहोस् है अगेन आर फ्याक्टोरियल भनेको कति हुन्छ हाम्रो इट इज द कन्टिन्युड प्रोडक्ट फ्रम 1 to r कन्टिन्युड प्रोडक्ट फ्रम 1 to r द्याट इज 1 × 2 × 3 × 4 × डट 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 आरसम्म चाहिँ यिनीहरू प्रोडक्ट गऱ्यो भने 1 बाट आरसम्म प्रोडक्ट गऱ्यो भने हाम्रो चाहिँ के हुन्छ त आर फ्याक्टोरियल हुन्छ है त। ल अब 1 × 2 अब मैले 3 का ठाउँमा मैले 2 लेख्छु 4 का ठाउँमा पनि मैले 2 लेख्छु सबैमा मैले 2 2 2 2 2 2 2 लेख्दै गएँ है। हेर्नुहोस् है 2 1 को 1 नै छ 2 भनेको 2 नै छ 3 का ठाउँमा मैले 2 ले रिप्लेस गरेँ 4 को ठाउँमा पनि 2 ले रिप्लेस गरेँ 5 का ठाउँमा पनि 2 ले रिप्लेस गरेँ आर का सम्म पनि 2 ले रिप्लेस गरेँ भने अभियसली दिस टर्म विल बी ग्रेटर देन दिस इजन्ट इट किनकि 3 इज ग्रेटर देन 2 4 इज ग्रेटर देन 2 हैन सबै 2 भन्दा ठुलो छ यहाँको भ्यालु भने आर फ्याक्टोरियल भनेको 1 × 2 × 3 × 4 डट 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 आर दिस टर्म विल बी ग्रेटर देन दिस 1 × 2 × 2 × 2 सबैमा मैले के लेखेको छु त 2। अब दिस इज इक्वल टु यहाँ कतिवटा नम्बर थियो 1 बाट आरसम्म रन हुँदाखेरि कतिवटा नम्बर हुन्छ 8 वटा हैन 1 बाट 5 सम्म जाँदाखेरि 5 वटा नम्बर हुन्छ 1 बाट 6 सम्म जाँदा 6 वटा नम्बर हुन्छ भने 1 बाट r सम्म जाँदा कतिवटा नम्बर हुन्छ 8 वटा नम्बर हुन्छ द्याट इज 1 × यो 2 मात्रै कतिवटा छ टोटल 8 वटा थियो सो r फ्याक्टोरियल इज ग्रेटर देन 2 का पावर r - 1 द्याट इज r फ्याक्टोरियल इज ग्रेटर देन 2 raised to the power r - 1 यसलाई स्पेसिफिक इक्जाम्पल ल्याएर हेरौँ भने हेर्नुहोस् है त 3 फ्याक्टोरियल इज इक्वल टु के हुन्छ 3 फ्याक्टोरियल इज इक्वल टु हाम्रो 3 × 2 हुन्छ है 1 त नलेख्दा पनि भयो 3 × 2 अब यसैलाई मैले 3 का ठाउँमा 2 ले रिप्लेस गर्छु 2 × 2 लेख्यो है 2 × 2 कति हुन्छ 4 3 2 जार कति हुन्छ 6 हुन्छ भनेको यो भ्यालु भन्दा के छ त ठुलो छ द्याट इज 3 फ्याक्टोरियल इज ग्रेटर देन 2 raised to the power 2 3 फ्याक्टोरियल इज ग्रेटर देन 2 power 2 द्याट इज यहाँ पनि त्यस्तै छ हेर्नुस् है r फ्याक्टोरियल इज ग्रेटर देन 2 का पावर r 3 फ्याक्टोरियललाई मैले के लेख्न सक्छु 3 फ्याक्टोरियल इज ग्रेटर देन 2 power 2 भनेको यो 3 छ नि 3 बाट 1 घटाइदिनुस् त कति आउँछ 3 सिमिलरली हाम्रो 4 फ्याक्टोरियल इज इक्वल टु के आउने 4 फ्याक्टोरियल इज ग्रेटर देन 2 का पावर
4 minus 1, that is 4 factorial is greater than 2 raised to the power 3. 4 factorial यो 2 का पावर 3 भन्दा obviously के हुन्छ त ग्रेटर हुन्छ। हेर्नुस् है, r factorial is greater than, अब r का ठाउँमा कुनै भ्यालु रिप्लेस गर्नुस् ल। 4 लेख्नु भयो भने यहाँ 4 factorial आउँछ, 2 का पावर 4 minus 1 2 का पावर 3 आउँछ है त। फेरि यहाँ 8 राख्नु भयो भने r का ठाउँमा 8 factorial is greater than 2 का पावर 7। यस, ल हेर्नुस् अब यसले के इम्प्लाइज गर्छ भने, हेर्नुस् है, यसले के इम्प्लाइज गर्छ, r factorial is greater than 2 raised to the power r minus 1 छ भने यसलाई रेसिप्रोकल गर्दा हाम्रो 1 divided by r factorial 1 by 2 का पावर r minus 1, किनभने हामीले अघि नै हेरिसक्यो 10 is greater than 5, this implies 1 by 10 is less than 1 by 5। यो ठुलो छ भने रेसिप्रोकल गर्दा इनइक्वालिटी साइन के हुन्छ त चेन्ज हुन्छ है त। इनइक्वालिटी साइन के हुन्छ चेन्ज हुन्छ। सो r factorial is greater than 2 raised to the power r minus 1, this implies 1 by r factorial is less than 1 by 2 raised to the power r minus 1। Now we show that e is less than 3। okay, ओके, ल हामीले नोट गरौँ त, यो भर्खरै हामीले हेरिसक्यो 1 by r factorial is less than 1 by 2 power r minus 1। सल्ट के रे हाम्रो e को डेफिनेसनले के भन्छ, 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 फाइनाइट सम्म जान्छ है त। दिस इज इक्वल टु 1 plus 1 plus 1 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 के हुँदो रहेछ, यहाँबाट 4 minus 1 plus 1 by 5 भनेको 2 power 5 minus यो भन्दा हाम्रो के हुन्छ त by 2 power 2 भन्दा के हुन्छ त सानो हुन्छ। द्याट इज दिस भ्यालु इज लेस देन दिस, यो रिप्लेस गरिदिनुस् है त, प्लस अप टु डट डट। सो अब योसँग इक्वल के हुन्छ 1 plus 1 by 1 factorial प्लस, अब योसँग इक्वल के हुन्छ 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 2 square plus 1 by 2 cube plus 1 by 2 raised to the power 4 plus up to the dot up to infinite। अब हेर्नुस् है, यो हाम्रो यहाँबाट हेर्नुभयो भने यो हाम्रो ज्योमेट्रिक इन्फाइनाइट सिरिज, किनभने कमन रेसियो हाम्रो कति छ 1/2 1/2 r इज इक्वल टु यहाँ हाम्रो कति छ 1/2। हाम्रो यस इन्फाइनाइट को फर्मुला सम्झिनुस् त, हाम्रो प्रिभियस क्लासमा हामीले पढिसकेको छ। यस इन्फाइनाइट भनेको के हुन्छ a/1 minus r where r if r is less than 1, obviously here 1/2 रेसियो हुन्छ, त्यो 1 भन्दा सानो छ। यो फर्मुला यहाँ हामीले युज गर्यो भने 1 plus a का ठाउँमा यहाँ हाम्रो कति छ 1/1 minus r का ठाउँमा हाम्रो कति छ 1/2। दिस इज इक्वल टु 1 plus 1/2 minus 1/2, यो 2/1, दिस इज इक्वल टु 3। ल हेर्नुस् त, e का भ्यालु लेस देन, यहाँबाट लेस देन, यो त सबै इक्वल छ, तर यो भन्दा यो लेस, यो भन्दा यो के रहेछ ग्रेटर भएको हुनाले के भयो त e इज लेस देन, दिस इम्प्लाइज e इज लेस देन 3 भनेको e भनेको के रहेछ त इरेसनल नम्बर रहेछ, त्यो 2 र 3 को बीचमा पर्ने रहेछ भन्ने कुरा यसबाट हेरिहाल्यो। र 2 र 3 को बीचमा यो के रे र्यासनल नम्बर होइन इरेसनल नम्बर हो, यसको पनि एउटा थ्योरम छ, तर हाम्रो यो क्लास 12 मा चाहिँ हामीले त्यसको विथआउट प्रुफ भनेर हाम्रो सिलेबसमा राखेको हुनाले यसलाई मैले प्रुफ गर्नतिर लागिन। मैले e का पावर x e रेज टु द पावर x को एक्सपान्सन कसरी हुन्छ भनेर मैले साथीहरुलाई देखाउन गइरहेको छु है त। ल अब हामी एक्सपान्सन अफ e का पावर x को फर्मुला हेरौँ है त। e का पावर x वी हैव e का पावर x इज इक्वल टु 1 plus x by 1 factorial plus x square by 2 factorial plus x power 3 by 3 factorial plus x power 4 divided by 4 factorial plus x power r by r factorial plus 2 infinity। नाउ यसलाई हामीले चाहिँ कसरी प्रुफ गर्ने भने त्यही हामीले बाइनोमियल एक्सपान्सन को इन्फाइनाइट सिरिज फर्मुलाबाट हामीले यसलाई प्रुफ गर्न सकिन्छ। हाम्रो के थियो रे e वी हैव e बराबर के लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 plus 1 by n raised to the power
n ओके सो अब यो e को भ्यालु यो छ भने e का पावर x भनेको यसैलाई पावरिङ x गर्ने हो नि त सो here 1 plus 1 by n power n whole to the power x हाम्रो पावर के हुन्छ त पावर मल्टिप्लाई हुन्छ दैट इज 1 plus 1 by n power n x this is equal to हाम्रो के हुने भयो हेर्नुस् त 1 plus x raised to the power n को एक्सपान्सन के हुन्छ 1 plus n x n का ठाउँमा हाम्रो n x छ x का ठाउँमा कति छ हाम्रो 1 by n 1 plus n x plus n into n minus 1 n into n minus 1 n का ठाउँमा nx n into n minus 1 by 2 factorial x स्क्वायर भनेको हाम्रो 1 by n को स्क्वायर है त प्लस फेरि n into n minus 1 n minus 2 that is n minus 2 divided by 3 factorial 1 by n power 3 plus dot to infinite सम्म हाम्रो जान्छ यो हाम्रो बाइनोमियल एक्सपान्सन भइहाल्यो है त दिस इज इक्वल टु हाम्रो के हुने भयो n क्यान्सल आउट 1 plus x प्लस यहाँबाट n x यहाँ त n ब्र्याकेट भित्र n कमन ल्यायो भने हाम्रो कति हुन्छ x minus 1 by n by 2 factorial 1 by n square plus similarly nx यहाँ n कमन ल्याउनुस् x minus 1 by n फेरि हाम्रो n कमन आयो n कमन आएपछि x minus 2 by n by 3 factorial अनि 1 by n cube plus dot this is equal to हाम्रो कति भयो ल हेर्नुस् है 1 plus x plus यो n र n मल्टिप्लाई गर्दा n स्क्वायर भयो यो n स्क्वायर क्यान्सल आउट 1 plus x into यहाँ कति भयो हाम्रो x minus 1 by n divided by 2 factorial plus here also n cube ले यो n multiply n cancel out dot यो हाम्रो के हो त यहाँ हाम्रो चाहिँ e को भ्यालु कति हो लिमिट n tends to infinite 1 plus 1 by n power n भयो now taking limit n tends to infinite both side है लिमिट टेकिङ लिमिट ल्यायो भने के हुन्छ लिमिट n tends to infinite 1 plus 1 by n raised to the power n power x ल लिमिट n tends to infinite 1 plus 1 by n power n भनेको हाम्रो के हो त यति भनेको हाम्रो e हो e का पावर x को एक्सपान्सन भइहाल्यो है त लाउँदाखेरि के हुन्छ ल हेर्नुस् है 1 plus n tends to infinite यो x मा चाहिँ n ले कुनै असर गरेन x plus 1 by n हाम्रो फर्मुला के छ 1 by infinite भनेको कति हुन्छ 1 by infinity भनेको चाहिँ कति हुन्छ त 0 हुन्छ भनेपछि n tends to infinite लाउँदा यहाँ 0 भयो यहाँ पनि 0 भयो यहाँ पनि 0 हुन्छ सबै यस्तै टर्ममा 0 0 आउँदै जान्छ भनेको 1 plus x ले x ले मल्टिप्लाई गर्दा कति भयो हाम्रो x square by 2 factorial plus x मल्टिप्लाई गर्दा यो 0 भयो कति आयो हाम्रो x power 3 divided by 3 factorial plus dot कहाँसम्म जान्छ त इन्फाइनाइट सम्म जान्छ यसैको नाम हाम्रो के हो त e power x this is equal to 1 plus x square by 2 factorial plus x power 3 by 3 factorial plus dot इन्फाइनाइट सिरिज बन्यो हाम्रो त e power x को एक्सपान्सन बन्यो है त ल अब सम पार्टिकुलर केसेस ल यहाँ x का ठाउँमा हामीले चाहिँ माइनस x ले रिप्लेस गर्यो भने पुट x इक्वल टु माइनस x वी गेट हामीले x का ठाउँमा माइनस x गर्यो भने e रेज टु दी पावर माइनस x दिस इज इक्वल टु 1 यहाँ x का ठाउँमा यहाँ माइनस हुन्छ x 1 फ्याक्टोरियल x का ठाउँमा माइनस x का स्क्वायर भनेको के हुन्छ पोजिटिभ x स्क्वायर हुन्छ प्लस x स्क्वायर बाइ 2 फ्याक्टोरियल फेरि माइनस x का होल क्युब भनेको के हुन्छ माइनस आउने भयो अगाडि माइनस x पावर 3 बाइ 3 फ्याक्टोरियल प्लस x को पावर 4 बाइ 4 फ्याक्टोरियल प्लस डट यहाँ हाम्रो के हुन्छ माइनस 1 पावर r x रेज टु दी पावर r
बाई आर फ्याक्टोरियल प्लस डट डट टु इन्फिनिटीसम्म जान्छ। यहाँ -1 आर का पावर आरले के दिन्छ त भन्दाखेरि चाहिँ यदि यो आर को भ्यालु चाहिँ इभन हो भने पोजिटिभ दिन्छ, आर को भ्यालु चाहिँ अड हो भने यहाँ माइनस आउँछ। जस्तो हेर्नुहोस् है, पावरमा अड हुँदाखेरि चाहिँ माइनस आएको छ, इभन हुँदाखेरि प्लस आएको छ भनेको यो एक्स का पावर आर कुन हो त हामीलाई थाहा छैन नि त। यो जनरल टर्म हो एक्स पावर आर बाई आर फ्याक्टोरियल। अब सो ई का पावर माइनस एक्स भनेको के हुँदो रहेछ त प्लस माइनस हामीले यहाँ 0 फ्याक्टोरियल लेख्दा पनि हुन्छ, यहाँ पनि हामीले 0 फ्याक्टोरियल लेख्दा पनि हुन्छ। 0 फ्याक्टोरियल भनेको 1 हो, 1 बाई 0 फ्याक्टोरियल प्लस एक्स बाई 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स क्युब बाई 3 फ्याक्टोरियल। यसरी इन्फाइनाइटसम्म एडिसन गर्यो भने ई पावर एक्सको। अब फेरि यसैमा एक्सका ठाउँमा 1 राख्यो भने के हुन्छ, हामीले अघि पनि हेरिसक्यो ई को भ्यालु कति हुन्छ भनेर है त। पुट एक्स बराबर 1, एक्सका ठाउँमा 1 राख्यो भने के हुन्छ, ई पावर 1 भनेको द्याट इज सिम्पली ई इक्वल टु कति हुन्छ 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल प्लस डट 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 डट। पुट एक्स बराबर -1, एमा -1 राख्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ ई पावर -1 इक्वल टु 1 माइनस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल प्लस डट डट डट। यसरी ई का पावर -1 को भ्यालु के हुँदछ 1 प्लस माइनस हुँदै जान्छ। ई भनेको 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 ले यिनैको हेल्पबाट इम्पोर्टेन्ट यानिमा सोधिराख्ने पहिला सर्ट क्वेसन म आजको भिडियोमा गराउँछु। फेरि ल यहाँ एउटा तपाईँले क्वेसन देख्नुभएको छ 1 बाई 2 फ्याक्टोरियल प्लस 2 बाई 3 फ्याक्टोरियल प्लस 3 बाई 4 फ्याक्टोरियल इक्वल टु 1। यसको सोलुसन है त we have e raised to the power x equal to कति हुने रहेछ 1 प्लस x बाई 1 फ्याक्टोरियल प्लस x इज टु इन्फाइनाइटसम्म जान्छ है त। ल सो e का पावर 1 इक्वल टु कति हुन्छ 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस अप टु इन्फिनिटीसम्मै पुग्छ है त। ल हामीले के आइडिया लाउने त भने यहाँ तलको नम्बरलाई माथि लाने प्रयास गर्ने है त। 2 छ, हामीले यहाँ 1 लाई 2 माइनस 1 लेख्न सकिन्छ। सिमिलरली यहाँ हाम्रो चाहिँ हेर्नुहोस् है, सबैमा यो ई का पावर 1 ई हो भनेको 1 प्लस 1 बाई 1 फ्याक्टोरियल 1 बाई 2 फ्याक्टोरियल हाम्रो न्युमेरेटरमा 1 हुनुपर्ने छ, तर यहाँ हाम्रो नम्बर 1 2 3 छ नि, त्यसैलाई 1 ल्याउने प्रयास गर्ने मात्रै हो। इजी छ, एकदम इजी छ है त। ल जस्तो 2 लाई मैले यहाँ 2 माइनस के अरे यो 1 लाई मैले 2 माइनस 1 लेख्न सक्छु, यो -1 बाई 2 फ्याक्टोरियल प्लस फेरि यहाँ 2 छ, यो 3 बाट कति घटाउँदाखेरि यहाँ 2 हुन्छ भनेको 3 माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस यो 3 ल्याउनको लागि 4 बाट कति घटाउनु पर्ने छ 4 बाट 1 4 माइनस 1 बाई 4 फ्याक्टोरियल प्लस डट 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 यसरी हुँदै जान्छ है त। दिस इज इक्वल टु अब यो अगाडिको नम्बर र यो 2 फ्याक्टोरियल भनेको 2 का डेनोमिनेटरमा पनि 2 फ्याक्टोरियल 1 का डेनोमिनेटरमा 2 फ्याक्टोरियल, यो 2 फ्याक्टोरियललाई सेपरेट गर्न सकिन्छ, यसलाई 3 फ्याक्टोरियललाई सेपरेट गर्न सकिन्छ। सेपरेट गरिदियो भने के हुन्छ, ल मैले फर्स्टको नम्बरहरू लेखेँ है त। ल 2 बाई 2 फ्याक्टोरियल प्लस 3 बाई 3 फ्याक्टोरियल प्लस 4 बाई 4 फ्याक्टोरियल प्लस डट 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 है त। फेरि यो -1 बाई 2 -1 बाई 3 फ्याक्टोरियल -1 बाई 4 फ्याक्टोरियल अल टुगेदर मैले माइनस सबैबाट माइनस कमन ल्यायो भने के हुन्छ, यहाँ 1 बाई 2 फ्याक्टोरियल 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल प्लस यस्तो खालको कलेक्सन, एउटा यस्तो खालको कलेक्सन इन्फाइनाइटसम्म जान्छ, फेरि अर्को चाहिँ यस्तो खालको कलेक्सन इन्फाइनाइटसम्म जान्छ है त। फेरि अब यसलाई हामीले एक्सपान्सन गर्न सकिन्छ, 2 फ्याक्टोरियललाई 3 फ्याक्टोरियललाई 4 फ्याक्टोरियललाई एक्सपान्सन गर्यो भने माथिको न्युमेरेटरसँग क्यान्सल आउट हुन्छ, त्यस पछाडि हाम्रो 1 फर्ममा आइहाल्छ है त। जस्तो हाम्रो फर्मुला के छ, n फ्याक्टोरियल दिस इज इक्वल टु n इन्टु n माइनस 1 फ्याक्टोरियल है त। भनेपछि दिस इज इक्वल टु 2 बाई 2 भनेको हाम्रो कति हुन्छ 2 इन्टु 1 फ्याक्टोरियल हुन्छ, 2 क्यान्सल आउट द्याट इज 1 बाई 1 फ्याक्टोरियल यस प्लस फेरि यहाँ पनि यो तल 3 फ्याक्टोरियललाई 3 इन्टु 2 फ्याक्टोरियल हुन्छ, 3 क्यान्सल आउट हुन्छ, हाम्रो कति बस्छ 1 बाई 2 फ्याक्टोरियल है त। 1 बाई 2 फ्याक्टोरियल प्लस फेरि 4 क्यान्सल आउट भयो भने 1 बाई 3 फ्याक्टोरियल प्लस अप टु डट डट दिस
माइनस ल हेर्नुहोस् है यहाँ हाम्रो e को भ्यालु कति छ 1 + 1/1 फ्याक्टोरियल + 1/2 फ्याक्टोरियल + 1/3 फ्याक्टोरियल सबै यहाँनिर छ दुईटा टर्म यहाँ छुटेको छ त्यो छुटेको टर्मलाई हामीले एडिसन गरेर सब्ट्र्याक्सन गर्न सकिन्छ अथवा यो 1 + 1 कति हुन्छ 2 हुन्छ 2 लाई यता एलएचएस मा ल्यायो भने e - 2 भनेको कति हुन्छ e - 2 भनेको 1/2 फ्याक्टोरियल + 1/3 फ्याक्टोरियल हुन्छ मैले यो ठाउँमा मैले के लेख्न सक्ने रहेछु e - 2 है ओके सो सिमिलरली यहाँनिर के छ 1/1 फ्याक्टोरियल + 1/2 फ्याक्टोरियल + 1/3 फ्याक्टोरियल तर यहाँ हाम्रो के छैन त 1 छैन 1 लाई यता ल्यायो भने e - 1 हुन्छ e - 1 भनेको 1/1 फ्याक्टोरियल यसरी जान्छ कि जाँदैन भनेको यसको ठाउँमा हामीले के लेख्न सकिने रहेछ e - 1 माइनस e यो ब्र्याकेट खोल्यो भने 2 हुन्छ दिस इज इक्वल टु e क्यान्सल आउट 1 व्हिच इज इक्वल टु राइट ह्यान्ड साइड यसरी हामीले प्रुभ गर्न सकिन्छ फेरि यस्तै नेक्स्ट अर्को क्वेशनमा जाम क्वेशन 1 + 1/2 फ्याक्टोरियल + 1/4 फ्याक्टोरियल प्लस डट स्क्वायर माइनस 1 + 1/3 + 1/5 फ्याक्टोरियल स्क्वायर गर्दा 1 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ हामीले यसको 1 + 1/2 फ्याक्टोरियल + 1/4 फ्याक्टोरियल यसलाई केयर गर्नुस् त यहाँ 2 फ्याक्टोरियल 4 फ्याक्टोरियल 6 फ्याक्टोरियल 8 फ्याक्टोरियल इभन नम्बरको फ्याक्टोरियल आउँछ यसमा चाहिँ के छ 1 यहाँ कति छ 1 फ्याक्टोरियल 1 फ्याक्टोरियल 3 फ्याक्टोरियल 5 फ्याक्टोरियल 7 फ्याक्टोरियल गर्दै अड नम्बर आउँछ भने यसको छुट्टै हाम्रो एक्सपान्सन यो भनेको e + e पावर -1 डिवाइडेड बाइ 2 हुन्छ यो भनेको e - e पावर -1/2 हामीले फर्मुला जस्तो नोट गर्दा पनि हुन्छ मैले यहाँ तपाईहरुलाई प्रुभ गरेर देखाउँछु है त ल हेर्नुस् त वी हैव e = के रहेछ रे 1 + 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस डट इन्फाइनाइट सम्म जान्छ है त भने e का पावर -1 भनेको कति हुन्छ 1 - 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस यहाँ हाम्रो माइनस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल हाम्रो यसरी हुँदै जान्छ है त ल अब हाम्रो e + e पावर -1 यिनी दुईटालाई एडिसन गरौँ भने के हुन्छ त एडिङ दिस इक्वेसन एन्ड दिस इक्वेसन वी गेट 1 + 1 कति हुन्छ 2 हुन्छ यो हाम्रो क्यान्सल आउट हुने रहेछ प्लस यो कति हुन्छ हाम्रो 1 + 1 2/2 फ्याक्टोरियल हुन्छ है त 2/2 फ्याक्टोरियल यो क्यान्सल आउट हुन्छ प्लस फेरि 2/4 फ्याक्टोरियल प्लस डट यसरी हुँदै जान्छ है त e + e पावर -1 दिस इज इक्वल टु 2 सबैबाट कमन ल्यायो भने यहाँ हाम्रो कति e पावर -1 डिवाइडेड बाइ 2 इक्वल टु 1 + 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस डट है त भनेको यहाँ हेर्नुस् त 1 + 1/2 फ्याक्टोरियल प्लस 1/4 यो भ्यालु भनेको कति हुँदो रहेछ हाम्रो e + e पावर -1/2 सिमिलरली e - e पावर -1/2 यिनी दुईटा इक्वेसन हामीले सब्ट्र्याक्सन गरे यो इक्वेसनलाई फर्स्ट इक्वेसनबाट माइनस गरे भने हामीले यो भ्यालु अब्टेन गरिन्छ है त ल टेन साइड लेफ्ट ह्यान्ड साइड यो भ्यालु भनेको हाम्रो कति रहेछ e + e पावर -1 डिवाइडेड बाइ 2 होल स्क्वायर माइनस और e - e पावर -1 डिवाइडेड बाइ 2 होल स्क्वायर a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको e पावर -2 डिवाइडेड बाइ 2 स्क्वायर भनेको 4 माइनस here also e पावर 2 minus 2 into e पावर -1 plus e पावर -2 divided by 4 this is equal to हाम्रो LCM 4 ल्यायो भने e स्क्वायर प्लस यहाँ हाम्रो 2 e पावर 0 हुन्छ त्यो भनेको 1 2 प्लस e पावर -2 माइनस e पावर +2 माइनस माइनस यहाँ प्लस भयो प्लस 2 माइनस e पावर -2 है त दिस इज इक्वल टु हाम्रो यो e पावर 2 यो क्यान्सल आउट भयो यो क्यान्सल आउट भयो 2 + 2 4 4 divided by 4 this is equal to 1 which equal to right hand side यो पनि एकदम इम्पोर्टेन्ट क्वेशन छ फेरि नेक्स्ट क्वेशनमा जाम ओके हाम्रो नेक्स्ट क्वेशन तपाईले देख्नु भएको छ 2/1 फ्याक्टोरियल प्लस 4/3 फ्याक्टोरियल प्लस 6/5 फ्याक्टोरियल अप टु डट इन्फाइनाइट सम्म एडिसन गरे भने हामीले e हुन्छ भनेर प्रुभ गर्नु छ यो पनि एकदम इजी क्वेशन छ ल हेर्नुस् त 2 लाई हामीले चाहिँ 1 बनाउनु पर्ने हुन्छ है 2 लाई 1 बनाउनको लागि हामीले के गर्न सकिन्छ 1 + 1/1 फ्याक्टोरियल प्लस 4
4 चाहिँ यहाँ हामीलाई चाहिँ कति बनाउनु पर्ने छ 3 दैट इज 3 + 1 / 3 फ्याक्टोरियल प्लस 6 भनेको हाम्रो 5 + 1 / 5 फ्याक्टोरियल प्लस डट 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 ओके दिस इज इक्वल टु फर्स्ट टर्मलाई यो सेपरेट गरिदिनुस् फ्याक्टोरियललाई फर्स्ट टर्म मैले अगाडितिर बेला पारेँ है त 1 / 1 फ्याक्टोरियल प्लस 3 / 3 फ्याक्टोरियल प्लस 5 / 5 फ्याक्टोरियल प्लस डट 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 यो एउटा कलेक्सन भयो फेरि अर्को यो पछाडिको हेर्नुस् त 1 / प्लस 1 / 1 फ्याक्टोरियल प्लस 1 / 3 फ्याक्टोरियल प्लस 1 / 5 फ्याक्टोरियल प्लस डट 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 ओके सो दिस इज इक्वल टु 1 / 1 फ्याक्टोरियल प्लस यो 3 ओके सो दिस इज इक्वल टु 1 / 1 फ्याक्टोरियल भनेको हाम्रो कति हुन्छ 1 हुन्छ प्लस फेरि हामीलाई थाहा भइसक्यो 3 फ्याक्टोरियल भनेको 3 × 2 फ्याक्टोरियल 3 3 क्यान्सल आउट वी हेभ 1 / 2 फ्याक्टोरियल प्लस 1 / यहाँ हाम्रो कति हुन्छ 5 फ्याक्टोरियल भनेको 5 × 4 5 क्यान्सल आउट 1 / 4 फ्याक्टोरियल प्लस डट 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 है त प्लस 1 / 1 फ्याक्टोरियल भनेको हाम्रो 1 प्लस 1 / 3 फ्याक्टोरियल प्लस 1 / 5 फ्याक्टोरियल प्लस डट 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 ओके सो दिस इज इक्वल टु हाम्रो के आयो 2 फ्याक्टोरियल 4 फ्याक्टोरियल यो 1 प्लस 1 / 2 फ्याक्टोरियल 1 / 4 फ्याक्टोरियल यसरी बनायो भने हामीले के लेख्न सकिन्छ छ e प्लस e पावर -1 डिभाइडेड बाइ 2 प्लस यो भनेको हाम्रो अडको कलेक्सन छ यहाँ 3 फ्याक्टोरियल 5 फ्याक्टोरियल 7 फ्याक्टोरियल हामीलाई फर्मुला थाहा भइसक्यो 1 + 1 / 3 फ्याक्टोरियल प्लस 1 / 5 फ्याक्टोरियल दिस इक्वल टु e पावर e माइनस e पावर -1 / 2 दिस इज इक्वल टु हाम्रो कति हुने भयो एलसीएम 2 आयो e प्लस e पावर -1 प्लस e माइनस e रेज टु द पावर -1 दिस इज इक्वल टु यो हाम्रो क्यान्सल आउट भयो 2e डिभाइडेड बाइ 2 दिस इज इक्वल टु e विच इक्वल टु राइट ह्यान्ड साइड हाम्रो प्रुफ भयो कि भएन भयो यसरी मैले आजको क्लासमा फर्मुला इस्टाब्लिस गर्दै केही सर्ट क्वेसनहरू गराएँ फेरि अर्को भिडियोमा मैले लङ क्वेसन लिएर उपस्थित हुने नै छु यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद फेरि अर्को भिडियोमा भेट हुने नै छौँ थ्याङ्क यू भेरी मच बाई बाई